हजुर नमस्कार थ्याङ्क यू यो तपाईँको जुन अब पञ्चायत इलेक्सन भइरहेको छ नि आज है हजुर यो विषयमा के कसो चलिरहेको छ भनिदिनुहोस् न अहिले हाम्रो यहाँ हुँदाखेरि चाहिँ खासमा हाम्रो दुईवटा एउटा इन्डिपेन्डेन्ट अनि एउटा बिजिपिएमको क्यान्डिडेट है दुईवटा लिएर चाहिँ अब हाम्रो यहाँ कन्टेस्टै भइरहेको छ इलेक्सन चाहिँ र अहिले अहिले हालसम्म चाहिँ यहाँ हेर्दा राम्रोसँगले जो कास्टिङ छ त्यो अलिकति स्लो भएको कारणले गर्दा अलिकति यहाँनिर जति पनि दुईवटैपट्टिको कार्यकर्ताहरू छ उनीहरू अलिकति चिन्तित देखेको जस्तो पनि महसुस हुँदैछ र अब गाउँमा एकअर्कामा मेलमिलाप त छँदै नै छ है पार्टी छोडेर सबैले नै है आफ्नो तर्फबाट आफ्नो पार्टीको जति पनि क्यान्डिडेटहरू छ उनीहरूलाई जिताउनुको लागि दुवै पक्षबाट सकारात्मक ढङ्गमा नै प्रयास गरिरहेको छ कुनै पनि नकारात्मक कुरा अहिलेसम्म चाहिँ यहाँ भएको छैन है हजुर यो तपाईँहरूको यो भोट कास्टिङको पर्सेन्टेज अहिलेसम्म हेर्नु पऱ्यो भने कति छ अहिले एट प्रेजेन्ट 40% कास्ट भइसक्यो होला किनकि यो प्रोसेस अलिकति डिफ्रेन्ट भएकोले गर्दा अनि फेरि ओल्ड एजमा भएकोहरूलाई चाहिँ अलिकति उनीहरूलाई त्यो अलिकति सिकाउनु पर्ने हुँदा चाहिँ इट वाज टेकिङ अ बिट टाइम र त्यसै कारणले गर्दा अलिकति एज एक्सपेक्टेड त्यो कास्टिङ चाहिँ हुन सकेको छैन अहिलेसम्म चाहिँ यो बुथ है तपाईँहरूको जुन यो बुथ छ नि यो प्रपर एड्रेस के कसो गरेको छ यो चाहिँ अब ह्याप्पी भ्याली हो ह्याप्पी भ्यालीको हो लुङथाम हो कम्युनिटी हलमा छ मेरो नाम चाहिँ निखिल हो है म यहीँबाट नै बिलङ गर्छु थ्याङ्क यू भेरी मच थ्याङ्क यू हजुर हामी कुनै पनि पार्टी होइन हामी कुनै पार्टीलाई बिलङ गर्दैन हामी एउटा गाउँको सदस्य हो समाजको एउटा सदस्य हो हाम्रो निम्ति पार्टीकै महत्त्व राख्दैन जसले पनि जित्यो भने आउने दिनहरूमा हाम्रो एक्सपेक्टेसन चाहिँ त्यही नै छ गाउँलाई सुधार्ने काम गरोस् एकअर्कामा मिलेर काम गरोस् जित्ने होस् हार्ने होस् हाम्रो लागि केही पनि फरक पर्दैन को पार्टीसँग केही पनि फरक पर्दैन हामी गाउँलाई एकता बनाएर राख्ने हो जुन पछिको विगत दिनहरूमा जुन एउटा इमेज थियो गाउँको त्यो इमेजलाई सुधार्ने अनि यो एउटा एकदमै सुनौलो मौका हो पञ्चायत है एउटा गाउँलाई विकास गर्ने गाउँको यो बाटोघाटोको मात्रै विकास होइन तर मानसिक विकास पनि एउटा ल्याउने एउटा एकदमै सुनौलो मौका छ त्यसमा चाहिँ हामी सबैजना मिलेर जो पार्टी होस् रुलिङ पार्टी होस् अथवा अपोजिसन हो मिलेर काम चाहिँ गर्नुपर्छ जितिसकेको पश्चात पनि है डेभलप छ हजुर ओके जुन इलेक्सन भइरहेको छ नि हजुर यो तपाईँको 22-23 साल हजुर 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 यो इलेक्सनले के असर पार्ला होइन यो के बदलाउ ल्याउला तपाईँको विचारमा के भयो अब हेर्दाखेरि पञ्चायती राजको अलिकति इतिहास हेर्दा यो एकदमै इन्डियन कन्स्टिट्युसनले मान्यता दिएको एउटा रुरल क्षेत्रमा विकासको ग्रामीण विकासको निम्ति बनिएको एउटा हामी सबै भारतको नागरिकहरूको यो मौलिक अधिकार हो जो चाहिँ फर्केर आएको छ हुनसक्छ एक्सपेक्टेड त्यो 3 टायर हुन्छ होला भनेर बट 2 टायर पनि भएको छ तर नहुनुभन्दा 2 टायर भएको पनि कताउ कता राम्रो हो तर भएको छ अब यसको अपर्च्युनिटी हामी सबैजनाले मिलेर चाहिँ यहाँ पार्टीमा विभाजित भएर होइन तर गाउँको एकतामा एकीकृत भएर यसको मौका चाहिँ हामीले एउटा सुनौलो मौका छ यसको हामीले यो मौकाको चाहिँ फाइदा उठाउनु चाहिँ हामी सबैले अब मिलेर चाहिँ गर्नु पऱ्यो विशेष त अब जुन पहिला इभिएम मिसिन हुँदाखेरि एकदम छिटो यति बेला नभनेको पनि 60% कास्ट भइसकेको हुन्थ्यो तर अहिले हाम्रो यो ब्यालट पेपर र ब्यालट बक्स भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो भोट कास्ट त एकदमै 50% स्लो छ किनभने अहिलेसम्म हाम्रो 32% खालि कास्ट भइरहेछ बिहान 7 बजीदेखिको मोटामोटी 7 घन्टा 7.5 घन्टामा पनि 35 मोटामोटी त्यति खालि पर्सेन्टेज कास्ट भइरहेछ अहिलेसम्म चाहिँ जे जस्तो अब किनभनेदेखिलाई गाउँमा है बिबेलीमा प्रायः शान्ति छ त्यही कारण शान्ति प्रकारले पनि चलिरहेछ तर बिचरा मेरो जति पनि बिबेलीको भोटर्सहरू छ उनीहरूलाई चाहिँ अलिकति क्यु लाग्नुमा त्यो कारणले गर्दा चाहिँ धेरै नै प्रब्लम चाहिँ भइरहेकै छ यो गाउँमा तपाईँ एउटा आर्थिक रूपमा है यो गाउँमा चाहिँ तपाईँको मुद्दा चाहिँ के थियो र अनि यो गाउँमा चाहिँ के चाहियो विकासको निम्ति के चाहियो सर्वप्रथम त यो ह्याप्पीभ्यालीमा अब विकास मूलक कामहरू त एकदमै ठप थियो किनभनेदेखिलाई मैले अघिबाट पनि भनेको हो कि यहाँनिर ह्याप्पीभ्यालीमा चाहिँ 15 वर्ष अगाडिदेखि एमपीलाई जिताएर पठायो त्यसले पनि विकास ल्याउनु सकेन एमएलए जिताएर पठायो त्यसले पनि विकास ल्याउनु सकेन
GTA मा पनि जिताएर पठायौ हैन भोट हालेर उनीहरुलाई भोट दिएर जिताएर पठायौ तर उनीहरुले पनि के विकास हुन सकेन यो है त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ अब उठेर यो गाउँलाई चाहिँ यो हेपीबिलीलाई चाहिँ केही विकासमूलक कार्य गर्नुपर्छ गाउँको भाइबहिनीको लागि राम्रो सोच्नुपर्छ उनीहरुको लागि भन्ने विचारले चाहिँ पढे लेखेको भाइहरु फ्रस्ट्रेसन नहोस् भन्ने विचार लिएर चाहिँ हामी यो इलेक्सनमा खडा भएको हो यो गाउँ चाहिँ विकाससँग वञ्चित भएको गुनासो राख्नुहुन्छ अनि अहिले सदनमा कति पर्सेन्टेज जस्तो भन्नुभयो तपाईले 32-35 यस्तै समथिङ 35 हुन्छ हजुरको शुभ नाम मेरो नाम राकेश सार्की हो म बिजेपी प्रपर एड्रेस भन्नुहुन्छ मेरो म लुङथाम निवासी हो है अन्त म बिजेपी पार्टीबाट चाहिँ उम्मेदवारी ता गरिरहेछु हामीले अब हाम्रो 23 वर्ष है 23 वर्ष बाताको हो र हामी एकदम खुसियालीले हामीले यसलाई उयो गरिरहेको छौँ है एउटा यसलाई एउटा तिहारको माहौल जस्तो पनि भइरहेछ यहाँनिर एकदम शान्तिपूर्वक यो तपाईँको पार्थिक रूपमा है यो मुद्दा चाहिँ के रहेको समस्या चाहिँ के होला अब हेर्नुहोस् हामी एउटा टी गार्डन क्षेत्रमा पर्ने उयो हो है र विगत अब धेरै नेताहरूले अब हाम्रो यो भेलीलाई चाहिँ एउटा डेभलपमेन्ट भन्ने चाहिँ एउटा पनि अहिलेसम्म जिरोमा छ कि जिरोमा छ र अब हामी चाहिँ इन्डिपेन्डेन्स क्यान्डिडेट किन खडा हुनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ धेरैवटा गाउँको समस्याको समाधानहरू कतै पञ्चायतको माध्यमद्वारा हुन्छ कि भनेर चाहिँ हामीले उठेको यो तपाईँको भन्नाले चाहिँ यो विकाससँग तपाईँको यो जग्गा वञ्चित रहेको एकदमै एकदमै विकास वञ्चित भन्दाखेरि नि एकदम टोटली नै अब अहिलेसम्म केही पनि भएको छैन अब त्यो देखिरहनु भएको छ गाउँको त्यो खानेपानीको अवस्था अब हेर्नुहोस् एउटा भारत सरकारले जल जीवन एउटा तपाईँलाई थाहै भएको कुरो होइन जल जीवन जल मिसन त्यो हेपी भेलीमा टोटली छैन त्यो अहिलेसम्म अब यो पञ्चायत चुनाव जुन यो 22-23 साल बाद भइरहेको छ नि है यो चाहिँ अब भोट गठन हुन्छ है सूचित हुन्छ हजुर यो बोर्डले चाहिँ यो पञ्चायत समितिले चाहिँ माथि चाहिँ तपाईँको के अपेक्षा के राख्नु त्यही सोच र हामीले चाहिँ हामी त अब विशेष गरी इन्डिपेन्डेन्स क्यान्डिडेट हो अब तपाईँले देख्नु भएको छ इन्डिपेन्डेन्स क्यान्डिडेटलाई धेरैवटा अब धेरै ठाउँ तपाईँले देख्नुभयो इन्डिपेन्डेन्स क्यान्डिडेटलाई कति मर्काहरू पऱ्यो होइन र पनि हामीलाई पनि पऱ्यो अब धेरैजनाले यस्तो उयोहरू पनि दियो तर हामी चाहिँ एकदम एउटा टेक लिएर बस्यो हामी तिनजना किन भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ गाउँलेहरूको चाहिँ विश्वास छ क्या हामी त्यसै इन्डिपेन्डेन्स छ आफैले मनज्ञानी उठेको होइन सम्पूर्ण गाउँले नै मिलाएर चाहिँ हामीलाई इन्डिपेन्डेन्स आजको दिनमा क्यान्डिडेट खडा गर्यो अब आउने 11 तारिकको दिनमा है हजुर जितप्रति कति आशा अब जित हेर्नुहोस् जित अब ओपोनेन्ट पार्टीले पनि अब जितको उनीहरूले त त्यही भनिहाल्यो होला अघि तपाईँहरूलाई होइन अब जित भन्ने कुरो चाहिँ के छ भनेर भन्दाखेरि अब हामी भन्नु सक्दैनौँ होइन अब हामीलाई चाहिँ गाउँले उठाएको र गाउँले उठाउँदाखेरि चाहिँ एउटा यो उयो के छ भनेर भन्दाखेरि चाहिँ अब हामी चाहिँ एउटा गाउँको एउटा सपोर्टमा सायद अब हामीले जित्छौँ होला भनेर चाहिँ आशावादी छौँ हजुरको शुभ नाम मेरो चाहिँ नाम दिनेश गुरुङ हो म 8 वार्ड नम्बर 8 र 9 पढ्छु हामीले देखिरहेको छौँ तपाईँले भोट हालेर आइरहनु भएछ यो पञ्चायत भोट त तपाईँले पहिला पनि हाल्नु भएको होला आजको भोटको विषयमा केही भन्न चाहनुहुन्छ खै के भन्नु र नानी हो के अरे बाटोघाटो त देखिहाल्नु भएको छ हो मेन त उद्देश्य हाम्रो बाटोघाटै हो बाटोघाटो चाहिँ जसले जिते तापनि बाटोघाटो चाहिँ राम्रो होस् त्यही नै हामी चाहन्छौँ ए हजुर तपाईँको यो बाटो बाहेक चाहिँ अरू केही समस्याहरू छ यो गाउँमा अरू त अब गार्डनको हालत देखिरहनु भएको छ हो गार्डनको हालत त्यही नै हो रोजीरोटीको मामला हो यो भोटले केही असर पार्छ जस्तो लाग्छ तपाईँलाई जस्तो यो भोटको यो जुन एउटा गठन हुन्छ है यो भोटले केही चेन्जेस ल्याउँछ यो बदलाउ ल्याउँछ होला कि खै अब 80 वर्ष पुगिसक्यो कि अब अहिलेसम्म भोटले त केही गरेको जस्तो लाग्दैन मलाई दार्जिलिङ शाखामा हो जस्तोको जस्तै छ हजुर यो बाटोको चाहिँ समस्या बाटोको समस्या देखिरहनु भएको छ हो त्यही हजुर तपाईँको शुभ नाम चाहिँ के भयो बुद्धिमान गुरुङ पञ्चायत चुनाउ अब 23 साल बाद चाहिँ अब रिटर्न फर्केर आइराखेको छ है अब यसमा चाहिँ अब हामी सबै नै अब खुसी नै छौँ किनभने अब यसमा चाहिँ हामीले अब जितेर गएको खण्डमा चाहिँ कुछ न कुछ गर्न सक्छौँ गाउँठाउँको लागि यसै इन्डिपेन्डेन्ट क्यान्डिडेट त्यही सोच लिएरै बसेको छौँ
मेरो शुभनाम चाहिँ प्रविना तामाङ एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट पञ्चायत समिति बुढी बोजूहरूलाई चाहिँ अलिक दुःख हुँदैछ किन भन्दाखेरि लाइन यति साह्रो छ कि माथि अब हाल्नु पनि साह्रो छ होइन अन्त अब हामीले गएर भन्नु पनि सकेको छुइनँ कि नि छिटो गरिदिनु भनेर अब अङ्कलहरू अब जस्तो अतालिँदै हाल्यो भने जाम्पाइदिइहाल्यो भनेर फेरि डर हुन्छ भनेर चाहिँ हामीले अब उयो गरेको छुइनँ जबरजस्ती चाहिँ त्यो अब हालिदियो हालिदिनु भनेर तर अब चाहिँ राम्रै चल्दैछ माथि अब राम्रै यो जुन समस्या बाहेक अरू त हजुर किन चाहिँ हामी उठेको भन्दाखेरि चाहिँ स्कुलमा अब हेर्नुहोस् है नानीहरूलाई अब हामी एजुकेटेड पर्सन हो न अब न काम पनि अब राम्रोसँगले पाउँदैन होइन हामी पनि म पनि अब ग्रेजुएसन अब लास्ट टुर छ अब हामी काम खोज्नु जानुपर्छ टाढो टाढो होइन अब मैले अस्ति भर्खर कोर्स गरेर आएको थिएँ एयर होस्टेसको अब यति साह्रो रहेछ कि गर्नु पनि अब मैले कति कुरा सिकेर आएँ त्यहाँबाट पनि अब अलिक त्यहाँदेखि मलाई यस्तो बोल्ने कन्फिडेन्ट पनि थिएन त्यहीँबाट अलिक मैले सिकेँ कति कुराहरू अब 11 तारिक जुन प्रतिफल छ नि है जुन रिजल्ट छ है तपाईँको जितप्रति चाहिँ कति आशा भएको किन भन्दा अब सपोर्ट गर्नुहुन्छ उहाँहरूले पुरा अब सपोर्ट गरिरहेको देखेँ मैले अब अवश्य जित हुन्छ भन्ने एउटा आशा छ हजुरको रोशनी सार्की हजुर इन्डिपेन्डेन्ट अब फर्स्ट अफ अल त आज पञ्चायत चुनाव भयो है एकदमै हामी ह्याप्पी भ्याली बाँचे चाहिँ एकदमै खुसी छ किनभने आफ्टर 23 इयर्स हाम्रो यो पञ्चायत इलेक्सन भइरहेको छ हुनु त अब इलेक्सन त तपाईँको 2000 भएको थियो तर 5 इयर्स चाहिँ हामी अलरेडी नै पञ्चायतको त्यो टेन्युरमा थिएछ है र अहिले चाहिँ 23 इयर्स त अब म भन्दिनँ तर हामी चाहिँ 18 इयर्स चाहिँ हामी रनिङ हुँदैछ है र अब हाम्रो लागि चाहिँ आज यो पञ्चायत चाहिँ एकदमै पिसफुल भइरहेको छ अब हेर्नुहोस् है जस्तो म एउटा पञ्चायत समितिको नोमिनेसन मैले जब फाइल गरेँ त्यतिखेरै मैले सोचि पनि सकेको थिएँ कि जति पनि अब एउटा हामी पञ्चायतवासी एउटा हामी ग्रामीण क्षेत्रमा बस्ने मान्छे चाहिँ जति चाहिँ भिक्टिमाइज भएको थियो अब त्यो सब चाहिँ हामी नगरौँ किनभने हामी चाहिँ टोटली भिक्टिमाइज भएको हो नि त यो क्षेत्रका किनभने चाहिँ हामी चाहिँ एउटा कमानवासी हो र हामी कमानवासी चाहिँ केमा सीमित छ भन्दाखेरि चाहिँ पत्तीमा खर्चमा र बोनसमै सीमित छ नि त र जति पनि आउने हाम्रो युथहरू पनि सबैजनाको एउटा बेकारी समस्या भइरहेको छ है र 23 इयर्स अब एउटा रनिङ पिरियड थियो त्यतिखेरसम्म हाम्रो नानीहरू कोही पनि इम्प्लोइमेन्टहरू हुन सकेन है यसलाई चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ अब यो हाम्रो बोर्ड गठन भएपछि चाहिँ जति पनि रिटायर्ड पर्सनहरू हुनुहुन्छ र जति पनि 18 इयर्सभित्रमा बितेर जानुभएको जति जो जति पनि हुन्छ उहाँको भ्याकेन्ट पोस्टहरू त छ होला नि त मलाई चाहिँ त्यो भ्याकेन्ट पोस्टहरू चाहिँ कसरी हुन्छ कहाँबाट हुन्छ एउटा क्रिएट गरेर चाहिँ हाम्रो पढ्ने युथहरूलाई चाहिँ फुलफिल गराउने एउटा इच्छा लागिरहेको छ हजुर तपाईँको जुन भन्नुभयो विकाससँग वञ्चित भएको तपाईँहरूको जग्गा धन्यवाद है तपाईँ एउटा पार्थिव रूपमा है यो तपाईँको जग्गामा के चाहिँ मूल समस्याहरू चाहिँ विशेष गरी के हो मिन्स मूल अब समस्या चाहिँ मैले देख्दाखेरि चाहिँ फर्स्ट चाहिँ बाटै देख्छु म बाटो किनभने तपाईँहरू पनि आउनुभयो होला है बाटो हाम्रो कति जीर्ण अवस्थाको भइरहेको छ फर्स्ट प्रायोरिटी चाहिँ म बाटोमा नै दिन्छु किन भन्दा चाहिँ जति पनि अब हाम्रो दुख बिमारीहरू हुनुहुन्छ र नानीहरू स्कुलहरू जाँदाखेरि जति पनि हाम्रो नानीहरूले अथवा बुढापाकाहरूले प्रब्लमहरू फेस गरिरहनु भएको छ त्यो चाहिँ हामीलाई वृत्ति नै छ कि हाम्रो चाहिँ फर्स्ट अब यो डेभलपमेन्ट भनेको चाहिँ हाम्रो जुन चाहिँ यो हुका रोड देखिन्छ टिल लुमथामसम्म चाहिँ अब हाम्रो चाहिँ यो कन्स्ट्रक्सन चाहिँ छिटो अब होस् भन्ने चाहिँ अब मैले एउटा सोचेको छु हजुरको शुभ नाम मेरो शुभ नाम चाहिँ दिछेन बमजन ओके थ्याङ्क यू म बिजिपिएम हजुर हुन्छ थ्याङ्क यू पारभरि सरेर बस्नुभएका गोर्खा सन्तानलाई मेरो गोर्खे अभिवादन र मलाई जहाँसम्म लाग्छ यो 23 वर्ष पश्चात भएको यो पञ्चायत चुनाव यो तिहारको माहौल भइरहेछ है एकदमै राम्रो लागिरहेछ र कुनै पनि जग्गामा हामी जहाँ जहाँ पनि गोर्खाहरू बसेको छौँ है कुनै जग्गामा यसरी अशान्तिहरू नहोस् भन्ने भगवान्प्रति कामना गर्दछु
र विशेषै हाम्रो यहाँ मतदाताहरुले देखिरहनु भएको छ यति साह्रो भिड छ किन भनेर तपाईलाई अचम्मित हुनु भयो होला है सायदै किनभने यहाँ निर चाहिँ भोटर्स अलिक ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हाम्रो एउटा बुथ मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यसरी भिड देखिरहनु भएको छ र बुढोपाकाहरु जो वृद्ध अवस्थामा हुनुहुन्छ र बिमारीहरु हुनुहुन्छ उहाँहरुले कति जनालाई अब हामीले लगेर अब पुलिङ अफिसरहरुसँग बात मारेर यहाँ सिक्युरिटी गार्डहरूसँग बात मारेर हामीले बिमारीहरूलाई लाने काम पनि हामीले यहाँ प्रबन्ध गरेको छौँ है र सुख शान्तिसँगले चुनाव भइरहेछ 23 वर्ष बादमा भएको यो चुनावलाई है हामीले तिहारको पर्वमा हेरिरहेको छौँ हामी यहाँ छन् अन्य पार्टीकाहरू पनि छन् र पनि हामी यहाँ यसरी यहाँ तिहार पर्व जस्तै मनाएर हामी यहाँ कुनै अप्रिय घटनाहरू घटेको पनि छैन नघटोस् पनि भन्ने हामी कामना गर्दछौँ र सम्पूर्णलाई यही शुभकामना दिन चाहन्छु कि आगामी दिनहरूमा ज जसले पनि विजय भएर जानुहुन्छ उहाँहरूले पाहाडको है गाउँ गाउँको टोल टोलको विकास गरोस् भन्ने अब मलाई म राख्दछु है उहाँहरूले विश्वास उहाँहरूले जसरी विश्वास गरेर उहाँहरूलाई भोट दिएको छ त्यसरी नै जनताको आवाज चाहिँ उहाँहरूले सुनिदियोस् भन्ने चाहिँ म यति राख्न चाहन्छु हजुरको शुभ नाम मेरो नाम अनिल राई म ह्याप्पी भ्याली बिजेपिएम ह्याप्पी भ्याली शाखाको कोअर्डिनेटर एकदम शान्तिपूर्वक चलिरहेको छ अहिले 2 बजी होइन 2 बजीसम्म त शान्तिपूर्वकै छ बेलुकासम्म नै शान्तिपूर्वक हुन्छ किन यहाँको त अब बसन्तले अब सबले बुझिसकेको छ झाइझगडा गरेर केही फाइदा हुँदैन यसकारण शान्तिपूर्वक चलिरहेको छ ए मान्छे कतिको भिड देखाएको अहिले मान्छे चाहिँ भिड छ त्यो भिड चाहिँ किन भएर त्यो स्ट्याम्प हिर्काएर अलिक पटाउनुको अलिक साह्रो पर्न कारणले चाहिँ अलिकति भिड चाहिँ चलि नै रहेको छ यो चाहिँ अब हाम्रो यो कमिटी होल चाहिँ यो लुम्थाममा पर्छौँ हामी अब ह्याप्पी भ्याली चाहिँ यो नभनेको नि उता 5-6 गाउँ उता नै पर्छ र एउटा ह्याप्पी भ्याली माथि भिरकोटी पर्छ यो चाहिँ लुम्थाम पऱ्यो जग्गा चाहिँ बुथ चाहिँ हजुरको शुभ नाम छिरिङ हो